Hello, namaste. Let's talk about have. H-A-V-E, have. Have जाने भने इसले धेरै काम हरु गर्छ. Have भने को P-R-I-N-C-I-P-A-L प्रिन्सिपल भर्ब को रूपमा पनि आउँछ र यो चाहिँ A U X I L I A R Y auxiliary verb or helping verb को रूपमा पनि प्रयोग हुन्छ प्रिन्सिपल भर्ब भनेको मेन भर्ब को रूपमा पनि have प्रयोग हुन्छ म एउटा प्रिन्सिपल भर्ब को रूपमा प्रयोग भएको एग्जांपल लेख्न चाहन्छु या हेर्नुहोस् I have a nice house. I have a nice house. मेरो एउटा राम्रो घर छ. I have a new car. मसँग एउटा नयाँ कार छ. मसँग छ मेरो छ जे भने पनि have ले सँग छको काम गरेको देखिन्छ अब यो मेन भर्ब को रूपमा auxiliary भर्ब को रूपमा I have bought a car I have bought a car. मैले एउटा कार किनेको छु. अब हेर्नुहोस् त यो फर्स्ट मा चाहिँ यहाँ अर्को भर्ब छैन. त्यही भएर यही नै प्रिन्सिपल भर्ब. यही नै मुख्य भर्ब भएर आयो. तर यो सेकेन्ड सेन्टेन्समा ह्याप पछाडी एउटा भर्ब छ. यसरी ह्याप को पछि V3 आयो भने यो verb 3 हो past participle form हो यसरी V3 आएको बेला चाहिँ यो सहायक क्रिया अथवा auxiliary verb हुन्छ र अर्को V3 यसको पछि V3 आएको छैन भने त्यही main verb हुन्छ principal verb भनेकै main verb हो main verb यो helping verb aux भनेको auxiliary verb अथवा helping verb यो have चाहिँ helping verb यो have चाहिँ main verb को रूपमा आएको छ ओके सहायक क्रिया र मुख्य क्रिया को रूपमा आउँछ भन्ने कुरा त बुझियो अब यसका धेरै कुराहरु सिक्न बाँकी छ जस्तो यो मेन भर्ब को रूपमा आएको बेला मेन भर्ब को रूपमा ह्याव आउनु भनेको ह्याव सँग छ ह्याड सँग थियो ह्याड सँग भएको ह्याविंग सँग भइरहेको र ह्याज भनेको सँग छ ओके बी वन बी टू बी थ्री बी फोर बी फाइव अब यो यदि बी वन बी टू बी थ्री बी फोर बी फाइव को रूपमा आयो भने अब हामीले यसलाई पनि अर्को अस्ति ट्रान्सलेसनको नियम जे जे लागेको छ त्यही नियम लाउनु पर्छ यसको यसलाई डुको नियम लाइदिने यसलाई डिडको नियम लाइदिने यसलाई have, has र had को नियम लाउने यसलाई is, am, are, was, were को नियम लाइदिने यसलाई does को नियम लाइदिने अनि बल्ल यो main verb को रूपमा आएको छ भन्ने बुझिन्छ अहिले एक्जाम्पल हेरेपछि सबै थाहा हुन्छ जस्तो यहाँ हेर्नुहोस् I have a new
car. मसँग नयाँ कार छ। अब यसलाई I haven't बनाइहाल्नु पनि हुँदैन। मसँग नयाँ कार छैन भन्दा I haven't हुँदैन। किनभने यो के भयो? मेन भर्ब भयो। मेन भर्ब भएपछि त भर्ब 1 को काम कसले गर्छ? डू ले। त्यसो हुँदा यसको नेगेटिभ मसँग नयाँ कार छैन भन्दाखेरि I haven't हुँदैन। I don't have a new car. मसँग नयाँ कार छैन भनेर I don't have a new car हुन्छ। Okay? अर्को भर्ब नआएको बेला यो आफै मेन भर्ब बनेर आएको हुन्छ र त्यसलाई do, does, did, have, had, हरू लाउनु पर्ने हुन्छ। ओके, जस्तै नम्बर 2, राम has a राम has a house. राम को घर छ, राम सँग घर छ। अब राम को घर छैन अथवा रामसँग घर छैन भन्नु पर्यो भने hasn't भन्न पाइदैन। किनभने यो V5 हो। V5 भयो भने SES लागेको भर्बलाई SES लागेको अवस्थामा कसले काम गर्छ? Does ले काम गर्छ। त्यसो भएकोले राम has a house को नेगेटिभ राम doesn't have a house हुन्छ। राम doesn't have a house. You have like pani haven't gariyera don't have banaiyo. You has like pani doesn't have banaiyo. Okay? यो चाहिँ मेन भर्बको रूपमा प्रयोग हुँदा यसरी प्रयोग भएको हुन्छ ह्याभको। अब तपाईले मसँग हिजो केही पैसा थियो भन्नु पर्यो भने सँग थियो भन्ने बित्तिकै ह्याड भयो। I had some money yesterday. I had some money yesterday. हिजो मसँग केही पैसा थियो। I had some money yesterday. हिजो मसँग पैसा थिएन भन्दा यसलाई hadn't बनाइदैन। नेगेटिभ बनाउँदा यो V2 भएपछि I didn't have बनाइन्छ। I didn't have नेगेटिभमा सम राखिँदैन any. I didn't have any money yesterday. I had some money yesterday. Negative. हिजो मसँग केही पैसा थियो। मसँग पैसा थिएन भन्दा I didn't have any money yesterday. Okay? यसरी I hadn't भनिदैन। किनभने यो मेन भर्बको रूपमा प्रयोग भएको छ। अब auxiliary भर्बको रूपमा प्रयोग भएको अवस्था हेर्नु भन्दा पहिला अझै ह्याबको बारेमा अलिक धेरै पढौँ है। किनभने ह्याब त अति नै महत्त्वपूर्ण छ। जसरी यो मेन भर्ब भएको बेला चाहिँ यसमा डु डज डिडहरू लिएर आउनु पर्ने हुँदो रहेछ है। र I have like I haven't बनाइहाल्न पनि नपाइँदो रहेछ। त्यस्तै गरेर have बाट have to पनि हुन्छ। have to भनेको पर्छ हो। अब यसलाई मानौ I have to I have to
give. Sorry. I have to give the documents. I have to give the documents. मैले documents दिनु पर्छ भयो नि. मैले document दिनु पर्दैन भन्दाखेरि I haven't गर्न पाइदैन. किनभने यो have मात्रै होइन नि. Have to भनेको त be-one जस्तै हो. त्यसकारण मैले document दिनु पर्दैन भन्नु पर्यो भने I don't have to give the documents. I have to give the documents. मैले documents दिनु पर्छ. I don't have to give the documents. मैले document दिनु पर्दैन. भनेपछि have to को negative चाहिँ don't have to नै हुँदो रहेछ. त्यस्तै अब यसको have को अर्को कुरा खानु पिउनु भन्ने अर्थमा पनि have प्रयोग हुन्छ. have भनेको खानु अथवा पिउनु. कसरी खानु पिउनुको अर्थमा प्रयोग हुन्छ भन्दा कसैले भन्छ I have my breakfast at 6 o'clock. I have my breakfast at 6 o'clock. म मेरो बिहानको खाजा 6 बजी खान्छु. यो खान्छु भन्ने अर्थमा पनि प्रयोग भयो. खानु भन्ने अर्थमा पनि ह्याभको प्रयोग हुँदो रहेछ. अब पिउनु भन्ने अर्थमा पनि ह्याभ लाग्छ. जस्तो is, अब जाडो छ अहिले, is very cold. Sorry. धेरै चिसो छ. तातो पिउन. Let's have hot drinks. It's very cold. धेरै चिसो छ. Let's have hot drinks. Let's have hot drinks means तातो पिउन भनेको हो. पिउनु भन्ने अर्थमा पनि have को प्रयोग भयो. ओके. त्यति मात्र होइन, have को प्रयोग अझ बढी हुन्छ. जस्तो नम्बर 3 मा जाउँ. नम्बर 3 मा have को प्रयोग चाहिँ तपाईले विरामहरू बताउँदा पनि गर्न सक्नुहुन्छ. तपाईको ढाड दुखेको छ भने तपाईले I have a back ache. I have a backache. Headache भने जस्तै headache भनेको टाउको दुखेको, backache भनेको ढाड दुखेको. I have a backache. मेरो ढाड दुखेको छ. विराम बताउँदाखेरि पनि have आउँदो रहेछ. I have a cold. मलाई रुगा लागेको छ. हेर्नुहोस् त. I have a cold. मलाई रुगा लागेको छ, चिसो लागेको छ. विराम बताउँदा पनि have आउँदो रहेछ. अझ have को प्रयोग अझै जान्यो भने के पनि हुन सक्छ. हातबाट हेर्नुहोस् है. have मा फन जोड्नु भयो भने रमाइलो गर्नु हुन्छ. Have fun. रमाइलो गर्नु. Have fun. They are having fun. तिनीहरू रमाइलो गरिरहेका छन्. हेर्नुहोस् त. Have fun. रमाइलो गरौँ न भन्नु पर्यो भने let'sबाट सुरु गरिन्छ. Let's have fun. रमाइलो गरौँ न भनेको हो.
अब बच्चाहरु रमाइलो गरिरहेछन् भन्दाखेरि the children are having fun. Have fun भनेको त रमाइलो गर्नु पो रहेछ. फेरि त्यही ह्याबबाट ह्याब अ लुक भन्यो भने हेर्नुहोस् हुन्छ. फेरि ह्याब अ लुक भनेको हेर्नुहोस्, हेर्नु, हेर्नुलाई ह्याब अ लुक भनेर भनिन्छ. ओके, यो चाहिँ ह्याबको मेन भर्बको रूपमा प्रयोग भएको देखाइयो. अब ह्याबको ऑक्सिलरी भर्बको रूपमा have h n a u x I l I a r y auxiliary verb. Auxiliary verb भनेको सहायक क्रिया. have को पछाडि main verb v3 past participle form आउनु भनेकै have चाहिँ सहायक क्रिया हुनु हो. Okay, अब सहायक क्रियाको रूपमा यसको के मिनिङ लाग्छ यहाँ हेर्नुहोस् है. ह्याब भनेको एको छु, एको छु. जस्तै खाएको छु, देखेको छु, सुनेको छु. एउटा मिनिङ हुन्छ एको छु भन्ने. कस्तो एको छु भनेको के हो त भन्नुहुन्छ भने तपाईँले धेरै कुराहरू एको छु भनेर भनिरहनु पर्ने हुन्छ. जस्तो खाएको छु, देखेको छु, सुनेको छु. यस्तो यो कुरा गर्नु पर्यो भने जहिले पनि आई ह्याबमा भित्री जोड दिने त्यो 100% मिल्छ. आई ह्याभ सिन, देखेको छु. आई ह्याभ इटन, खाएको छु. आई ह्याभ टोल्ड, भनेको छु. आई ह्याभ सोल्ड, बेचेको छु. आई ह्याभ पास्ट, पास गरेको छु. जब एको छु भन्नुपर्छ, जस्तो खाएको छु, गएको छु, आई ह्याभ भन्ने भित्री जोड्ने. जस्तै I have seen her. मैले उनलाई देखेको छु, देखेको छु. I have taken basic computer training, training training. यहाँ हेर्नुहोस् त लिएको छु. आई ह्याभ टेकन बेसिक कम्प्युटर ट्रेनिङ. मैले बेसिक कम्प्युटर तालिम लिएको छु. यसरी एको छु भन्ने काम गर्दो रहेछ ह्याभले. आईसँग लाग्दा एको छु भयो, वीसँग लाग्दा के हुन्छ त? वी ह्याब प्लस भी थ्री हुँदाखेरि एका छौँ हुन्छ. जस्तो हामी काठमाडौँ आएका छौँ, कसैलाई सुनाउनु पर्यो. वी ह्याभ कम टु काठमाडौँ. हामी काठमाडौँ आएका छौँ. त्यस्तै एका छौँ है. जस्तो वी ह्याभ आरइएसिआरभिइडी रिजर्भ्ड अ बस. हामीले बस रिजर्भ गरेका छौँ.
एका छौं भयो ह्याव मा भित्री लगाउँदा त्यस्तै गरेर नेक्स्ट मा वी ह्याव We have told them about you. Hamile tini harulai timro barema bataeka chhau. We have told you. You reserve gareka chhau. You bataeka chhau. बताएका छौँ अथवा भनेका छौँ भन्ने चाहिँ यो भयो. अब त्यसँग ह्याप लगायो भने के हुन्छ त भन्दाखेरि जस्तो दे ह्याभ प्लस भित्री गर्यो भने चाहिँ एका छन् हुन्छ. हेर्नुहोस् है दे ह्याभ कम टु पोखरा आएका छन् तिनीहरू पोखरा आएका छन् दे ह्याव नोन मी तिनीहरूले मलाई चिनेका छन् एका छन् ओके एका छन् भयो ह्याभसँग लाग्दा चाहिँ दे ह्याव प्लस भित्री भनेको एका छन् रहेछ. यसरी ह्याभको पनि विभिन्न प्रयोगहरू हुन्छ भन्ने कुरा यो भिडियोमा मैले देखाएको हुँ. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब दिस भिडियो, सेयर इट टु योर फ्रेन्ड्स, लाइक एन्ड कमेन्ट. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. सी यु नेक्स्ट टाइम. बाई बाई.